स्थापकाय च धर्मस्य सर्वधर्मस्वरूपिणे अवतारवरिष्ठाय रामकृष्णाय ते नमः। जननीं शारदां देवीं रामकृष्णं जगद्गुरुं पादपद्मे तयोः श्रित्वा प्रणमामि मुहुर्मुहुः। नमस्ते अतिराजाय विवेकानन्दसूरये सच्चेत् सुखस्वरूपाय स्वामिने तापहारिणे। श्रीगुरुभ्यो नमः। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। हरि ओम। ओम तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। प्रिय भक्तजन, श्री रामकृष्ण देव को जीवनीबाट हामी पाठ गरिरहेका छौं। यसमा हामी यौवनको आरम्भ हिन्दी पुस्तक, यस पुस्तकको नाम श्री रामकृष्ण लीलामृत। यो श्री रामकृष्ण लीला प्रसङ्गको एब्रिज्ड एडिसन हो। त्यसको सार भाग यसमा सबै छ, जीवनी। त्यस पुस्तकको यौवनको आरम्भ अर्थात् हिन्दीमा यौवनका आरम्भ, यस ठाउँबाट हामीले पढिरहेका छौँ। र गदाधर बिस्तारै पाठशाला जान छोड्नु हुने, अर्थात् कसरी गाउँका गरिब दुखीहरूको दुःख कसरी दूर गर्ने र पाठशालामा गएर पनि के गर्ने हो, पाठशालामा त्यही अर्थकरी विद्या, रोटी कमाउने विद्या सिकेर के हुन्छ, जुन विद्याले ईश्वरको साक्षात्कार हुन्छ त्यही विद्या नै म आर्जन गर्छु, यस्तो विचार उहाँको मनमा आउँछ र त्यस कारणले गर्दा उहाँ पाठशाला पनि जान बिस्तारै बन्द गर्नुहुन्छ। तर पाठशाला सम्पूर्ण रूपमा बन्द नगरे पनि पाठशाला नामको लागि मात्रै जाने, तर त्यहाँबाट साथीहरूलाई भेला गरेर त्यसपछि नाटक मण्डली जस्तो बनाएर गाउँमा जुन ओपन थिएटर जस्तो त्यस्तो नाटकहरू गर्ने, अथवा कुनै एउटा शान्त ठाउँमा गएर नाटकको रिहर्सलहरू गर्ने, त्यसपछि नाटकहरू गर्ने, त्यस्ता किसिमको गतिविधिहरू उहाँको चाहिँ त्यसरी उहाँले आफ्नो पाठशालाको समय त्यसरी बिताउनुहुन्थ्यो। पाठशाला
जानुभएको नाम मात्र, तर त्यो पढाइमा उहाँले धेरै मन लगाउनु भयो। किनभने शास्त्रमा हामीले जसलाई अपरा विद्या भन्छौँ, त्यो अपरा विद्यालाई श्रीकृष्णले अर्थकरी विद्या अर्थात् रोटी कमाउने विद्या, त्यसकारणले उहाँले ईश्वरको साक्षात्कार गर्नको लागि जुन विद्याको आवश्यकता छ त्यो विद्या परा विद्या अर्थात् भगवत भक्ति कसरी हुन्छ त्योतिर नै उहाँको मन बढी जान्छ। अनि यसबाट अलिक पढौँ। ऐसे विचारों के होते हुए भी वह पाठशाला को जाता ही था। अपने गया विष्णु आदि साथियों की संगत में उसे बड़ा आनंद आता था और यदि मैं उनसे न मिलूं तो उन्हें बुरा लगेगा, यह सोचकर ही वह पाठशाला को जाता था। लगभग इसी समय उसके साथियों ने एक छोटी सी नाटक मंडली बनाने का निश्चय किया। पात्रों को अभिनय आदि सिखाने के लिए उन्होंने सर्वसम्मति से गदाधर को ही नियुक्त किया, पर किसी को पता न लगने देकर यह मंडली कैसे बने और इसका कारोबार कैसे चले, क्योंकि बालक जानते थे कि यह बात यदि उनके माता पिता को विदित हो गई तो मामला बिगड़ जाएगा। अब इसके लिए कौन सी युक्ति की जाए। अंत में गदाधर ने सुझाया कि यदि हम सब माणिक राजा की अमराई में इकट्ठे हो तो फिर कोई नहीं जान पाएगा। सभी को यह विचार ठीक लगा और निश्चय हुआ कि सब लोग रोज नियत समय पर पाठशाला से भागकर वहां एकत्र हुआ करे। अब पाठशालाबाट भागेर आम्रकाननमा गएर नाटक मण्डलीमा नाटकहरू सिक्ने, वास्तवमा आजको दिनमा त यो हाम्रो कल्पनाको बाहिर हो। पाठशालाको चारैतिर ठुल्ठुला पर्खालहरू हुन्छन्, धेरै वाचम्यानहरू हुन्छन्, त्यसको लागि सीसीटीभी क्यामेराहरू हुन्छ, अनि त्यसको लागि दण्ड पनि हुन्छ। त्यसकारणले आजको दिनमा यस्ता कुराहरू सोच्न, अब आजको दिनमा धेरैजसो आर्टिफिसियल, त्यसलाई कृत्रिम किसिमको शिक्षा, रोटी कमाउने विद्या मात्रै होइन, त्यो रोटी कमाउने विद्या पनि कृत्रिम किसिमको भएको छ। तर त्यो बेलामा यस्तो किसिमको सिचुएसन थिएन र गाउँघरमा आजको दिनमा पनि त्यस्तो किसिमको छैन। केटाकेटीहरू अलिकति स्वच्छन्द र स्वतन्त्र हुन्छन्। पाठशालाको पढाइ छोडेर प्रकृतिबाट पनि उनीहरूलाई सिक्ने धेरै मौका हुन्छ र यस्तो किसिमले उनीहरूले माणिक राजाको आम्रकाननमा चुपचाप गएर त्यहाँ नाटक मण्डली अभिनयहरू सिक्ने काम गरे। एक बार निश्चय हो जाने पर फिर कार्य में क्या देर रहती है। शीघ्र ही अमराई बालकों के संवादों और गीतों से गुजरने लगी। वे राम कृष्ण आदि चरित्रों के नाटक तैयार करने लगे। भिन्न भिन्न पात्रों को बोलने तथा अभिनय करने का ढंग सिखाकर मुख्य भूमिका गदाधर स्वयं करता था। थोड़े ही दिनों में नाटक रंग पर आता हुआ देखकर बालकों को आनंद होने लगा। कहते हैं कि अभिनय करते हुए गदाधर को कभी कभी भाव समाधि लग जाएगा। अब जुन आजको दिनमा हामीले भ्यालु एजुकेसन भन्छौँ त्यो पनि कृत्रिम भइसकेको छ। भ्यालु एजुकेसन पनि कृत्रिम प्रकारको भइसकेको छ। तर त्यो बेलामा भ्यालु एजुकेसन, अब राम र कृष्णको चरित्र त हाम्रो संस्कृतिको, अब रामायण महाभारत हाम्रो लागि एकदमै महत्त्वपूर्ण दुई शास्त्रहरू हुन्
रामको चरित्र कृष्णको चरित्रबाट हामीले आफ्नो चरित्रलाई कसरी सुन्दर बनाउने ती हाम्रा आदर्श पुरुषहरू हुन्। पुरुषोत्तम भनिन्छ रामचन्द्रलाई, जसरी पुरुषहरूमा उत्तम अर्थात् पर्फेक्टेड ह्युमन बिइङ, पर्फेक्टेड सोल र त्यस्ता वातावरणहरू सृष्टि गरियो गदाधरबाट। कसरी उनीहरूको चरित्रद्वारा त्यस चरित्रको प्रभाव नाटक मण्डली नाटकहरूको प्रभावले नाटकहरूद्वारा दृश्य सुनेको भन्दा पढेको भन्दा सुनेको अझै राम्रो, सुनेको भन्दा हेर्दा दृश्यमा अझै बढी मनमा प्रभाव पार्छ। त्यसले आजको दिनमा त्यस्ता नाटक मण्डलीहरू पनि छन्, तर त्यति सजिलोसित एभाइलेबल छैन। तर युट्युबमा त रामायण महाभारतका सिरियलहरू त पाइन्छन्, राम्रोसित बनेका सिरियलहरू पनि छन्। गदाधर का बहुत सा समय इस प्रकार बीत जाने के कारण वह अपने प्रिय विषय चित्रकारी में अधिक उन्नति नहीं कर सका। फिर भी उसका इस विषय का ज्ञान बिल्कुल साधारण नहीं था। एक दिन वह अपनी बहन सर्वमंगला से मिलने गौरहाटी गांव को गया था। घर में प्रविष्ट होते ही उसे सर्वमंगला आनंदपूर्वक पति सेवा करती हुई दिखाई दी। घर लौटने पर उसने उसी दृश्य का एक चित्र बनाकर घर के लोगों को दिखाया। चित्र इतना हुबहू बना था कि उसमें सर्वमंगला और उसके पति को सभी पहचान सके। चित्रकारितामा पनि श्रीकृष्णको कलामा लेफ्ट हुनुभएछ, वाइफाई कनेक्सन लस भयो। मैले लेफ्ट गरेँ। हजुर कसैले लेफ्ट गरेको नै इन्टरनेट कनेक्सन वाइफाई डिस्कनेक्ट इन्टरनेट त कतिखेर भयो यस्तो? कसो भएछ यस्तो? इन्टरनेट छ त माथिको गर्नुहोस् न, तल यहाँको ठिक छ। मैले त माथिको गरिरहेको छु, माथि गर्नुहोस् न। बीचमा इन्टरनेट कसरी डिस्कनेक्ट भएछ। फेरि पढौँ त्यो प्याराग्राफ। गदाधर का बहुत सा समय इस प्रकार बीत जाने के कारण वह अपने प्रिय विषय चित्रकारी में अधिक उन्नति नहीं कर सका। फिर भी उसका इस विषय का ज्ञान बिल्कुल साधारण नहीं था। एक दिन वह अपनी बहन सर्वमंगला से मिलने गौरहाटी गांव को गया था। घर में प्रविष्ट होते ही उसे सर्वमंगला आनंदपूर्वक पति सेवा करती हुई दिखाई दी। घर लौटने पर उसने उसी दृश्य का एक चित्र बनाकर घर के लोगों को दिखाया। चित्र इतना हुबहू बना था कि उसमें सर्वमंगला और उसके पति को सभी पहचान सके। मैले भन्दै थिएँ श्री रामकृष्ण को चित्रकला, संगीत अनि नाटकमा त लगभग सबै कलाहरू आएर जोडिन्छन्। यस्तो कलाको विषयहरूमा संगीत, चित्रकला इत्यादि कलाका विषयहरूमा या मूर्ति बनाउने
यस्ता विषयहरूमा श्रीरामकृष्णको रुचि अत्यन्तै थियो र त्यसमा उहाँ पारङ्गत पनि हुनुहुन्थ्यो। त्यही हामीले अहिले पढ्यौँ जुन चित्रकला वा एकचोटि सर्वमङ्गलाको घर गौरहाटी जाँदाखेरि सर्वमङ्गलाले आनन्दपूर्वक पति सेवा गरेको उहाँले देख्नुभयो। अनि उहाँले पछि घर फर्केर आएपछि त्यसको चित्र यति हुबहु बनाउनु भयो कि सर्वमङ्गला र उहाँको पतिलाई अनुहार निकाल्न चित्रकलामा सबभन्दा कठिन विषय हो। त अनुहार निकाल्नु हुन्छ त्यो अरूभन्दा पनि, र त्यो अनुहारसम्म चिन्न सक्ने तरिकाले उहाँले बनाउनु भयो चित्रकलामा। कलाको क्षेत्रमा श्रीरामकृष्णको अत्यन्तै बढी रुचि थियो र बङ्गालमा यसको आज पनि अरू धेरै ठाउँमा यो लुप्त हुँदै गएको रहे पनि बङ्गालमा चाहिँ आज पनि सङ्गीत, चित्रकला, नृत्य भनेपछि सबै त्यो क्लासिकल सांस्कृतिक क्लासिकल जुन नृत्यहरू, सङ्गीतहरू, क्लासिकल सङ्गीत, शास्त्रीय सङ्गीत जसलाई भनिन्छ, शास्त्रीय नृत्यहरू, त्यस्ता कुराहरूको चर्चा अझै पनि हुन्छ। अनि आज पनि यता नेपालतिरबाट पनि सङ्गीतमा अझै उच्च शिक्षा हासिल गर्न छ भने आजको दिनमा पनि रवीन्द्र भारती सङ्गीत विश्वविद्यालयमा गएर पढ्ने चलन छ र त्यहाँ घर घरमा यसको एउटा माहौल भन्छ, यसको वातावरण त्यो आज पनि छ। गदाधर देवी देवताओं की बहुत उत्तम मूर्तियां बना लेता था। कई बार वह ऐसी मूर्तियां बनाकर अपने साथियों के साथ पूजा अर्चना किया करता था। इस प्रकार और भी 3 वर्ष बीत गए और गदाधर को 17वां वर्ष लग गया। इधर कलकत्ते में राम कुमार की पाठशाला उनके अथक परिश्रम से अच्छी उन्नत अवस्था को पहुंच चुकी थी और अब उसमें उन्हें पहले से अधिक कमाई होने लगी थी। वे वर्ष में एक बार कामारपुकुर आकर कुछ दिन वहाँ रहते थे। गदाधर को विद्या अध्ययन के संबंध में उदासीन देखकर उन्हें बड़ी चिंता होती। सन 1853 में जब वे घर आए तो उनकी इस विषय में चंद्रा देवी और रामेश्वर से बातें हुई और यह निश्चय हुआ कि गदाधर राम कुमार के साथ जाकर कलकत्ते में रहे। राम कुमार वहाँ अकेले ही रहते थे। उन्हें घर का काम करते हुए पाठशाला चलाने में बड़ा कष्ट होता था। अतः यह सोचकर कि गदाधर के वहाँ जाने से उसका विद्या अध्ययन भी होगी और राम कुमार को भी उससे कुछ सहायता मिलेगी, उपरोक्त निश्चय किया गया था। गदाधर से इस विषय में पूछने पर वह तुरंत ही राजी हो गया और यह सोचकर कि अब मैं अपने पितृतुल्य बड़े भाई की कुछ सहायता कर सकूंगा उसे संतोष हुआ। अर्थात माथिको बाट यसरी गदाधर पाठशाला गए पनि नाटक मण्डली, मूर्ति बनाउने, चित्रकलाहरूमा गदाधरको समय बित्दै गयो। साथीहरूसित खेल्ने यस्तै प्रकारले अनि हुँदा 3 वर्ष बित्यो। त्यसपछि गदाधर पनि 17औं वर्षमा प्रवेश गर्यो, 17 वर्षमा प्रवेश गरे। यता कलकत्तामा रामकुमार गदाधरको ठुल दाइ पाठशालामा उहाँको अथक परिश्रमको कारणले गर्दा एउटा राम्रो अवस्थामा पुगेको थियो र उहाँ अब आर्जन पनि भइरहेको थियो र उहाँलाई एकजना सँगै बस्ने साथी पनि चाहिएको थियो।
अनि त्यसले गर्दा यता गदाधरको पछि गदाधरले यता विद्यामा उदासीन भएको देख्दा उहाँ चिन्तित पनि हुनुहुन्थ्यो। त्यही भएर उहाँले आफ्नी आमा चन्द्रा देवी र भाइ रामेश्वर, महिला भाइ रामेश्वरसँग कुरा गरेर के निश्चय गर्नुभयो भने उहाँले गदाधरलाई आफूसित कलकत्ता लैजानुहुन्छ। किनभने उहाँ त अब एक्लै पनि हुनुहुन्थ्यो। यता के भयो भने उता गदाधरको पढाइ पनि हुने र रामेश्वरलाई पनि केही न केही सहायता हुने। उन्हें घर का काम करते हुए पाठशाला चलाने में बड़ा कष्ट होता था। घरको कामहरू गर्दै फेरि पाठशाला पनि दुइटै चलाउनलाई उहाँलाई धेरै कष्ट। आवाज आइरहेछ यो उ गयो, यो किन इन्टरनेट कनेक्सन भएको पनि हुन्छ त? अहिले देखाइ त रहेछ तर किन आउने जाने गर्छ। तिमीले यो यसलाई यसो निकालेर माथि यहाँको पनि निकालेर हाल त। एकचोटि निकालो माथि पनि, यहाँ निकालेर जाउँ फेरि माथि गएर निकाल्यो। हाल्यो फेरि यहाँ पनि निकालेर हाल्यो। हजुर हजुर यसलाई पनि हजुर हजुर माथि पनि हजुर हुन्छ कि क्षमा पाक प्रार्थी छु। दुईचोटि इन्टरनेटले धोका दियो, फेरि डिस्कनेक्ट गर्दा गर्दै आज अलिकति स्लो रहेछ कि इन्टरनेट। यसको फेरि यसलाई दोहोऱ्याएर पढ्छु। यसरी 3 वर्ष बित्छ। गदाधरको उमेर पनि 17 वर्षको लाग्छ। गदाधर पनि 17 वर्षमा लाग्छन्। यता कलकत्तामा रामकुमारलाई पाठशालामा अधिक परिश्रम गरेको हुनाले पाठशाला पनि राम्रो अवस्थामा पुगेको थियो। र अर्को कुरा के भने पाठशाला राम्रो चल्न थालेको हुनाले रामकुमारलाई पाठशाला एक्लै चलाउन पनि गाह्रो भइरहेको थियो। त्यस कारणले गर्दा एकजना सँगी साथी भए राम्रो हुन्थ्यो भन्ने उहाँलाई पनि थियो। किन भन्दा घरको काम र पाठशाला
दुईटै एकैचोटि चलाउन उहाँलाई गाह्रो भएको थियो। र यता के देखिन्छ भने गदाधर पनि यता दक्षिणेश्वरमा पढाइमा मन नलगाउने, आवाज आएको छैन, पढाइमा मन नलगाउने, यता नाटक मण्डलीमा जाने, त्यसले उहाँलाई, त्यस कारणले उहाँलाई रामकुमारलाई धेरै चिन्ता हुन थाल्यो। अनि पछि जब 1853मा रामकुमार यता घर आउँदाखेरि पाठशालाबाट कलकत्ताबाट यता घर आउँदा कामारपुकुरमा उहाँले आफ्नी आमा चन्द्रमणि देवी र भाइ रामेश्वरसँग कुरा गरेर गदाधरलाई सँगै लिएर जाने। त्यसले दुईटा उद्देश्य पूर्ति हुन्थ्यो। एउटा चाहिँ गदाधरको पढाइमा पनि उहाँले आफूसित राखेर गदाधरलाई पनि राम्रोसित पढ्न लगाउने, अर्को गदाधरले यता घरको काममा सहायता गर्ने र उता उहाँले चाहिँ पाठशालामा बढी ध्यान दिन सक्ने। त्यो कारणले गर्दा गदाधरलाई सँगै लाने कुरा निश्चित हुन्छ र गदाधर पनि यसमा एकदमै सहमति भइहाल्छन्। त्यसपछि गदाधरलाई के लाग्छ भने मेरो पिता तुल्य दाजुलाई मैले पिता तुल्य ठुल्दाईलाई मैले केही न केही सहायता गर्न सक्छु भनेर खुसी नै हुनुहुन्छ। थोड़े ही दिन बाद शुभ मुहूर्त देखकर रामकुमार और गदाधर दोनों ने अपने कुल देवता और माता की वंदना करके कलकत्ते के लिए प्रस्थान किया। कामारपुकुर के आनंद का बाजार उजड़ गया और वहाँ के निवासी गदाधर के गुणों का स्मरण करते हुए अपने दिन व्यतीत करने लगे। त्यसपछि तुरुन्तै गदाधरलाई लिएर कामारपुकुरबाट कलकत्ता प्रस्थान गर्नुहुन्छ। कुलदेवता अनि आमाको वन्दना गर्दै, कुलदेवता भनेपछि भगवान् रामचन्द्र र आफ्नी आमाको वन्दना गर्दै अनि आशीर्वाद लिएर त्यसपछि अब कामारपुकुरको जुन आनन्द कस्तो, यसलाई हामीले वृन्दावनबाट श्रीकृष्ण र बलराम मथुरा प्रस्थान गर्दा जुन अवस्था वृन्दावनमा गोपीहरूको भएको थियो, एक किसिमले त्यस्तै अवस्था यहाँ त्यसरी वर्णना नभए पनि हामीले त्यससँग दाँजेर तुलना गरेर हेर्न सक्छौँ। त्यस्तै किसिमको अवस्था कामारपुकुरका त्यहाँका जुन मान्छेहरू थिए, गदाधरलाई स्नेह गर्ने, प्रेम गर्ने, तिनीहरूको पनि त्यस्तै अवस्था भयो होला। अब अर्को, अब मुख्य रामकृष्णको जीवनीको बाल लीला त्यति प्रसिद्ध छैन जति भगवान् श्रीकृष्णको बाल लीला जसरी प्रसिद्ध छ। अब रामकृष्णको जीवनीको जुन मुख्य अंश हो, जुन मुख्य भाग हो, बाल लीला त हामीले पढ्यौँ। अब मुख्य सबभन्दा इन्ट्रेस्टिङ, सबभन्दा महत्त्वपूर्ण अध्याय, च्याप्टर साधक भावको अब आरम्भ हुन्छ। सबभन्दा महत्त्वपूर्ण रामकृष्णको जीवनीको सबभन्दा महत्त्वपूर्ण समय त्यो साधक भावको अब यहाँ आरम्भ हुन्छ। र यो जुन साधक भाव छ श्रीरामकृष्णको, यो श्रीरामकृष्णको जीवनीबाट नै साधक जस्तो भगवानको बाल्यकाल कस्तो हुन्छ होला भनेर हामीले एउटा स्याम्पलको रूपमा भगवान् श्रीकृष्णको बाल्य जुन लीला छ त्यो जसरी सुन्दर रूपमा विस्तारित रूपमा जसरी वर्णना भएको छ र त्यो बाल लीला भगवान् श्रीकृष्णको पढेपछि अरू अवतारहरूमा पनि यस्तै नै हुन्छ भन्ने हामीले अनुमान लगाउन सक्छौँ। अनि त्यस्तै प्रकारले अर्कोतिर साधक भाव, जुन साधक भावको विषयमा चाहिँ हामीले अरू अवतारहरूमा त्यति विस्तृत रूपमा पाउँदैन। कुनै अवतारमा पनि अलिअलि हामीले पाउने, श्रीरामकृष्णको पछि भगवान् बुद्धदेवको जीवनीमा चाहिँ हामीले केही न केही उहाँले
घरबार त्याग गरेर वनमा गएर उहाँले तपस्या गर्नुभएको हो भन्ने कुरा केही न केही बुद्धदेवको जीवनीमा पाउन सके पनि त्यति विस्तृत रूपमा भगवान उल्लेख गरेर जीवनीमा राख्नेछौँ। मनुष्य देह धारण करने पर ईश्वर के सभी कार्य मनुष्य के समान होते हैं। ईश्वर को मनुष्य के समान ही सुख दुख का भोग करना पड़ता है और मनुष्य के ही समान उद्योग और प्रयत्न करके सब विषयों में पूर्णता प्राप्त करनी पड़ती है। यो प्रत्येक अवतार पुरुषको लागि लागू हुन्छ यो कुरा। त्यसरी नै भन्नुहुन्छ श्रीरामकृष्णले, आचार्यको सभी अवस्थाओं का स्वयं अनुभव प्राप्त करना पड़ता है। यो पनि देखिन्छ रामचन्द्रले कसरी वनमा गएर साधारण मान्छेहरूको दुःखलाई कसरी अनुभव गर्नुभएको थियो। भगवान बुद्धदेवले राज्यमा गएर साधारण मान्छेको दुःख अनुभव गर्न नपाए पनि पछि उहाँले बाहिर घुम्न निस्कँदा एक दिन कसरी मान्छेहरूको दुःखलाई अनुभव गर्नुभएको थियो। अनि अर्को कुरा स्वामी विवेकानन्दको जीवनीमा हामी देख्छौँ, उहाँले जुन 3-4 वर्षसम्म पुरै भारतवर्षको भ्रमण गर्नुभयो पैदल, त्यसमा पनि उहाँले पुरै भारतवर्षका मान्छेहरूको जीवनचर्या कस्तो हुन्छ, कसरी उनीहरू चाहिँ जीवनहरू बिताउँछन्, उनीहरूको दुःख सुख इत्यादि ती कुराहरूलाई पनि उहाँले फर्स्ट ह्यान्ड एक्सपिरियन्स स्वयं उहाँले बुझ्नुभयो। त्यही भएर उनीहरूको लागि काम पनि गर्न सक्नुभयो। अर्को कुरा श्रीरामकृष्णले के भन्नुहुन्छ भने, यहाँ मेरे द्वारा सब प्रकार के साधन ज्ञान योग, भक्ति योग, कर्म योग और हठ योग भी संपन्न हो चुके। अर्थात् श्रीरामकृष्णको आफ्नै बाणीमा मैले सबै प्रकारको साधना गरेँ। कर्म योग, अब ज्ञान योग, भक्ति योग, कर्म योग र हठ योगको पनि मैले साधना गरेँ श्रीरामकृष्णले भन्नुहुन्छ। त्यसपछि भनेपछि उहाँले केही पनि बाँकी राख्नु भएन। केवल हिन्दू धर्मकै समस्त पद्धतिबाट साधना होइन, उहाँले यहाँसम्म कि क्रिस्चियनिटी इस्लामको धर्मको माध्यमबाट पनि उहाँले साधना गर्नुभयो। फेरि अझै के भन्नुहुन्छ श्रीरामकृष्णले भने, मुझे कोई भी साधना करने के लिए 3 दिन से अधिक समय नहीं लगा। मेरी अवस्था उदाहरण स्वरूप है। श्रीरामकृष्णले के भन्नुहुन्छ भने, मलाई कुनै पनि साधनाको लागि 3 दिनभन्दा बढी समय लाग्दैन। एउटै साधना, श्रीरामकृष्णले त कति साधना गर्नुभयो, यसमा अब सबै विस्तारपूर्वक हामीले पढ्नेछौँ। जस्तो तन्त्रकै 64 प्रकारको साधना, ती तन्त्रका 64 प्रकारका साधनाहरूमा यदि हामीले एउटा साधनालाई पनि 64मा एउटालाई पनि गर्न कोसिस गर्छौँ भने त्यसमा सिद्धि प्राप्त गर्नलाई जसले एकदमै मनोयोग दिएर जसले त्यसलाई प्राप्त गर्न चाहन्छ, त्यो साधना गर्छ, त्यसलाई पनि एउटा पुरै जीवन लाग्छ। र कसैलाई त एउटा जीवन किन 2टा 3टा 4वटा जीवन पनि लाग्न सक्छ। तर श्रीरामकृष्णको चाहिँ यति त्यो कन्सन्ट्रेसन, एकाग्रता यस्तो प्रकारको थियो, उहाँलाई 3 दिनभन्दा बढी कुनै पनि साधनामा लाग्यो। 3 दिनमा उहाँले प्रत्येक प्रकारको साधनामा सिद्धि प्राप्त गर्नुहुन्थ्यो। अनि त्यसपछि अर्को मेरी अवस्था उदाहरण स्वरूप, उहाँले त उहाँ एउटा आध्यात्मिक जीवनको आध्यात्मिक एक्सपिरियन्सको उहाँलाई एउटा रेफरेन्स बुक उहाँले भन्नुभएको छ। मैले यति साधना गरेँ र मेरो यति एक्सपिरियन्सहरू भयो, यति ईश्वरका दर्शनहरू भए, यति किसिमका आध्यात्मिक अनुभूतिहरू भए, जसले त वेद वेदान्तलाई पनि पछाडि पारे। अर्थात् यस्ता किसिमका उहाँलाई अनुभूतिहरू भए जसको सायद वेदमा पनि, अब वेद भनेको त्यसमा रेकर्ड नभएको, वेदमा नभएको केही पनि छैन, वेदमा सबै कुराहरू छन्। तर श्रीरामकृष्णले के भन्नुहुन्छ भने, वेद वेदान्त
तलाई पनि छाडेर कता अगाडि गइसक्यो। अनि अर्थात् वेदमा पनि उल्लेख नगरिएका त्यस्ता किसिमका उहाँलाई आध्यात्मिक अनुभूतिहरू, आध्यात्मिक दर्शनहरू उहाँलाई हुन्थे अनि भए। त्यसमा एउटा हामीले उदाहरण दिन सकिन्छ, जस्तो वाराणसीमा कसैको मृत्यु भयो भने उसलाई मुक्ति हुन्छ भन्ने कुरा अब काशी पुराण इत्यादिहरूमा शास्त्रमा उल्लेख छ। तर कसरी त्यो मुक्ति हुन्छ, कस्तो प्रकारले हुन्छ, त्यसको विस्तृत विवरण चाहिँ छैन। मुक्ति हुन्छ भन्ने कुरा चाहिँ शास्त्रमा लेखिएको छ, तर विस्तृत विवरण चाहिँ त्यसमा छैन। तर त्यो विस्तृत विवरण हामीले यदि चाहन्छौँ भने श्रीरामकृष्णको वाराणसीमा जाँदाखेरि मणिकर्णिका घाटमा उहाँलाई जुन आध्यात्मिक अनुभूति भएको थियो, उहाँले साक्षात् शिव र गौरी पार्वतीलाई कसरी उहाँको दर्शन भयो र कसरी त्यो मान्छेलाई तारक मन्त्र सुनाएर कसरी शिवले तारक मन्त्र सुनाउने र माताले कसरी त्यो सबै बन्धनहरूबाट मुक्त गरिदिने, त्यो एकदमै विस्तृत रूपमा श्रीरामकृष्णको जीवनीमा हामीले देखिन्छ। उहाँले भन्नुभएको छ वचनामृतमा, उहाँले यस्तै राम्रोसँग उहाँले भन्नुभएको छ, उहाँको जीवनीमा आउँछ। त्यही भएर कतिपय कुराहरू जुन शास्त्रमा आजसम्म रेकर्ड नभएको कुराहरू पनि हामीले श्रीरामकृष्णको जीवनीबाट जान्न पाउँछौँ। र स्वामी विवेकानन्दले त यहाँसम्म पनि भन्नुभएको छ कि रामकृष्णको जीवनी र उपदेश नपढिकन हामीले शास्त्र ठिकसित बुझ्नै सक्दैनौँ। श्रीरामकृष्णको जीवनी त केवल एउटा लिभिङ कमेन्ट्री, केवल हिन्दूहरूको वेद मात्रै होइन, विश्वका सबै धर्मका वेदहरू भनौँ, अर्थात् सबै धर्मशास्त्र बाइबल र कुरानसम्मको लागि पनि त्यो लिभिङ कमेन्ट्री हो, हिन्दूहरूको लागि त हुनै हो। र जुन कुरा चाहिँ हिन्दूहरूले हजारौँसम्म चिन्तन गरिरहेका थिए, त्यो एउटा चिन्तनको फल हिन्दू धर्म हो। हजारौँ वर्षको हिन्दूहरूको चिन्तनको रियलाइजेसनको जुन फल स्वरूप हिन्दू धर्म हो, त्यो श्रीरामकृष्णको एउटै जीवनीमा श्रीरामकृष्णले चाहिँ जिएर देखाउनु भयो, उसलाई एउटै जीवनी। त्यही भएर श्रीरामकृष्णको जुन जीवनी छ, उहाँको जुन उपदेश र विशेष गरेर उहाँको साधनाको जीवनी छ, उहाँका विभिन्न दर्शनहरू छन्। ती दर्शनहरू, ती जीवनीहरू त एउटा रेफरेन्स बुकको श्रीरामकृष्णको, यो चाहिँ उदाहरण स्वरूप रेफरेन्स बुक, एउटा एन्साइक्लोपिडिया, जसमा हामीले खोजेको कुरा हेर्न पाउँछौँ। हामीलाई कुनै किसिमको, जसरी एउटा डिक्सनरी चाहिएको छ, डिक्सनरी कसैले पुरै नपढे पनि शब्दको अर्थ खोज्नु पर्यो भने डिक्सनरीलाई रेफरेन्स बुकको रूपमा जसरी प्रयोग गरिन्छ, त्यसरी आध्यात्मिक जीवनमा कहीँ पनि हाम्रो कुनै पनि प्रकारको शङ्का हुन्छ भने र कुनै पनि शङ्काको हामीलाई समाधान चाहिन्छ भने श्रीरामकृष्णको जीवनी, श्रीरामकृष्णको उपदेशमा नै रेफर गर्नुपर्दछ। बल्ल त्यो हामीलाई चाहिँ त्यसको ठिक हामीले त्यसलाई चाहिँ बुझ्न सक्छौँ। यही नै स्वामी विवेकानन्दले पनि यस्तै कुराहरू भन्नुभएको छ। श्रीरामकृष्णको जीवनी नपढेसम्म, उहाँको उपदेश नपढेसम्म शास्त्र हामीले वास्तवमा त्यसको वास्तविक अर्थलाई, त्यसको निचोडलाई हामीले बुझ्न सक्दैनौँ। अब आरतीको समय नजिकै आउन थाल्यो। आजबाट मैले अस्तिको आइतबारमा झुक्केछु, अस्तिको शनिबारमा झुक्केछु। प्रत्येक शनिबार, अब अहिले अक्टोबर महिना आयो, अक्टोबरबाट लिएर मार्चसम्म अब चाहिँ यो साँझको क्लास आधा घन्टा अगाडि 3:30 बजेबाट सुरु हुन्छ, शनिबारको क्लास। अनि नोभेम्बरबाट फेरि आरती अझै आधा घन्टा अगाडि आउँछ। फेरि अब नोभेम्बर, डिसेम्बर आधा घन्टा आरती, अरू दिनको आरती पनि नजिक हुन्छ। फेरि जनवरीमा फेरि 6 बजे, यस्तै गर्दै सूर्यास्तसँग हाम्रो आरतीको समय मिलाउँदै जानुपर्छ। र अहिले अब यो अक्टोबरबाट लिएर मार्चसम्मको दिन एकदमै छोटो सानो हुने भएको हुनाले यसमा चाहिँ हामीले 3:30 बजेबाट आरती, यो शनिबारको क्लास 3:30 बजेबाट चाहिँ गर्नेछौँ। अहिलेलाई बिदा हुन्छु र आरती सुरु हुनुभन्दा पहिला त्यो भजनहरू सुन्नु।
र यसको यो साधक भावको मुख्य अध्याय चाहिँ अर्को सन्दर्भ ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पार्थं ईशावतारं परमेशमुद्रं तं कृष्णं शिरसा नमामि।